मलाई म काम गर्छु हिँड्न गर्छु काम गर्न भनेर आएको म चुनाव जित्न भनेर आएको होइन जितिसकेपछि के गर्न सकिन्छ भनेर काम गर्न आएको म योभन्दा अगाडि कहिले के भएर गएँ मलाई केही भन्नु छैन उनीहरूले कसो गरे कस्तो चिज गरे मलाई केही भन्नु छैन म हिजो पनि तपाईँहरू जस्तै समस्या सुनेर आएको मान्छे मैले यही काम गरेँ मैले ठुलो कुरा कहिले गरेकै होइन मैले सानो सानोमै काम गरेर आएको मलाई देशमा सबभन्दा सानो सानो कुराले समस्या छ भनेर मैले त्यही बुझेको प्रत्यक्ष त्यही गर्नु भनेर आएको म कदर गर्छु इज्जत गर्छु सम्मान गर्छु बोलाऊ अङ्कल आन्टीलाई बोलाऊ अङ्कल आन्टीलाई नयाँ सोच नयाँ विचार नयाँ जोस र नयाँ जागरणको साथ रविलाई एकैछिन रवि लामे छानेजी यो समाजमा आउनु भएको छ पक्कै पनि एउटा खम्बा बनेर उभिनु भएको छ त्यो खम्बालाई हरेक ठाउँबाट हामीले एउटा चाहिँ सबै सबैमा नमस्कार राष्ट्रिय स्वतन्त्र पार्टी सभापतिजी रवि लामे छानेजीले उपस्थित भइसकेको छ सबैले ताली दिएर स्वागत गरेको सभापतिजीलाई क्षेत्र नम्बर दुईबाट अध्यक्ष बहुमतले जाने जिताउनु पर्ने देखिएको छ त्यसकारण कुनै पनि व्यक्तिहरू आमा दाजुभाइ तथा दिदीबहिनीहरू निर्दत्त भएर आफ्नो कार्य गत अधिकारले जाने सुनिश्चित गर्नुहोला म लोकप्रिय हुनाले काङ्ग्रेस भएर कुनै पनि डराउनु पर्ने भनेर आउनुहोस् जबकि भैँसीले भोट दिँदैन भने ठाडो औँसी पालेर आवश्यकता छैन अवश्य चयन गर्नुपर्नेछ दुवै नेताहरूले फेकेर युवा नेताको आवश्यकता देखिएको छ जसरी हामीले चिताउनु पर्दैन मैले चितवन नै जान्छु मेरो मैले चितवनमा भनिरहेको छ अनि मलाई त्यही मानिसहरूले होइन चितवनमा त एकदमै ठुला पार्टीहरूको ठुलो प्रतिस्पर्धा छ मुसलको अन्याय पर्दाको न्यायको लागि आउनुभएको कुरो भोलिदिन त आउनुहुन्न आफ्नै पार्टीमा पारिनु हुन्छ होला भोट दिन त अथवा जिताउनलाई त गाह्रो हुन्छ होला भन्नुभयो मैले भने जसले मलाई बचायो उसले मलाई जिताउँछ मैले आफ्नो निर्वाचन क्षेत्र चितवनलाई छानेको छु मलाई गर्व लागेको छ आज जबदेखि म यहाँ आएँ पहिलो राखेदेखि मेरो शिरमा
आमा बुवाहरुको आशीर्वाद टुटेको छैन म त्यस्तो भाग्यमानी छोरो भएको भए आफूलाई गर्वको महसुस भएको छ मैले त्यस्तो धेरै केही गर्न खोजेको गर्न सकेको त होइन मैले आफ्नो कर्ममा बसेर इमानदारी पूर्वक तपाईहरुको सेवा गर्ने कोसिस मात्र गरेको हुँ गर्न पर्ने धेरै थियो तर सीमित स्रोत र साधन र एउटा संचारकर्मीको हैसियतले कुनै खासै ठूलो अधिकार नहुने भएर मैले धेरै केही गर्न पाएको त होइन तर जति गरेको थिएँ इमानदारी पूर्वक छातीमा हात राखेर गरेको थिएँ आजसम्म मैले मैले कहिल्यै पनि यो धरतीलाई ठगेको छैन मैले कहिल्यै पनि बेइमानी गरेको छैन नेपाली जनताको दुःख सुख नेपाली नागरिकहरु जहाँ पीडामा पर्थे त्यहाँ पुगेर उहाँहरुको पीडामा मलम लगाउने काम औरात र इमानदार भएर गरेको थिए आज इमानदार भएर गरेको त्यो कामको मूल्यांकन तपाईहरुले गर्नुभयो र घर घरबाट फूल लिएर अबीर लिएर मलाई माया गरेर अनुहारमा मुस्कान छाएर तपाईहरु आउनु भएको छ मेरो लागि यो जीत भन्दा ठूलो जीत हो मेरो लागि यो सबैभन्दा महत्त्वपूर्ण कसरी काम गर्ने होला कुन तरिकाले तपाईहरुको अपेक्षा पूरा गर्ने होला भनेर अहिले केही दिन अगाडि देखि नै काम गर्न सुरु गर्न थालिसकेको छु म आफू निर्वाचित भएर गइसकेपछि यो क्षेत्रमा यहाँबाट निर्वाचित भएर संसदमा छिरिसकेपछि म तपाईलाई यति भन्न चाहन्छु यो देशका कुनै पनि निर्वाचित प्रतिनिधिहरुले भन्दा तपाईले आफ्नो प्रतिनिधिमा गर्व गर्न पाउनुहुनेछ तपाईलाई देशका कुनै पनि निर्वाचित जनप्रतिनिधि भन्दा म कहिले कतै इमानमा चुक्ने छैन म कहिले कतै तपाईको शिर झुकाउने काम गर्ने छैन मलाई मतदान गर्नु हुने अथवा नगर्नु हुने पनि जो यहाँ आउनु भएको छ सबैको सम्मानको लागि म औरात खटेर काम गर्नेछु म यति विश्वास गर्न चाहन्छु मलाई थाहा छ उम्मेदवारको रूपमा मेरा लागि तपाईले आफूले आस्था राखेको आफूले विश्वास राखेको दलको पनि परवाह गर्नु भएको छैन जुनसुकै दलमा भए तापनि हैन एउटा राम्रो मान्छे राम्रो उम्मेदवारलाई छान्नु पर्छ भनेर कति तपाईहरु खुलेर आउनु भएको छ कुनैको पार्टीले किन गएको भनेर सोध्दा पनि यसकारणले गएको कि हामीले बताएको रवि त्यहाँ आएको छ उसको लागि हामी जान्छौँ दलभन्दा बेसी भनेर बताएर आउनु भएको छ मलाई विश्वास छ र धेरैले मन मनमा राख्नु भएको छ मलाई थाहा छ म दुःखसित तपाईँको बाध्यता हामी दुवै समाजमा बसेको मानिस हौ तर म तपाईँलाई यति विश्वस्त दिलाउन चाहन्छु कि तपाईँले आज हाम्रो पार्टीलाई मलाई हाम्रो चुनाव चिन्हलाई भोट हालिसकेपछि तपाईँलाई पछुतो हुने छैन मैले यसपटक मत बदलेँ तपाईँ मैले मत बदलेर गल्ती गरिनँ भन्ने पछुतो हुने वातावरणमा दिन्न म सबैसँग मिलेर काम गर्न सक्ने मान्छे जुझारु मान्छेको रूपमा आफूलाई परिचित गराउँदै आइरहेको छु म जहाँ जहाँ काम गर्दै गएँ त्यहाँ मैले सकेसम्म उदाहरणीय काम गरेर मन जितेको छु संसारकै सबैभन्दा लामो पक्ष चलाएर विश्व कीर्तिमान राखेर पनि काम गर्ने संसारलाई नेपाल चुनाउनको निमित्त हिजो काम गरेको र नेपालभित्रका समस्याहरूलाई समाधान गर्नको निमित्त काम गरेको मैले दुईवटा टेलिभिजन संस्थामा आबद्ध भएर काम गरेँ त्यो दुवै संस्थामा आफू आबद्ध रहँदा त्यसलाई तपाईँको पहिलो रोजाइको संस्था बनाएर काम गरेको हुँ र दिनरात नेपाली राजनीतिको यो चुक्कामा इलाम होस् कि दार्चुला होस् घर घरमा पुगेको छु बस्ती बस्तीमा पुगेको छु म भोट आउला भनेर पुगेको होइन मलाई सप्तरीको बस्तीमा गएर त्यहाँ भएको बस्ती बारीले बनाएको बस्ती बनाउनको लागि त्यहाँ भोट पाउँदा चुनाव लडाउँदा नेता बनाउँदा भएर त्यहाँ गएको होइन त्यसो भए त म आफ्नै निर्वाचन क्षेत्र कुनै छान्थेँ केही गर्थेँ म स्वार्थ निम्ति दुर्गम कालीकोटमा गएर म नगरकोटमा जन्मिएको मान्छेले अस्पताल दिन गनेर बनाउन पर्ने जरुरी थिएन जहाँ आवश्यकता हुन्छ त्यही काम गर्नुपर्छ त्यस कारण चितवन मेरो बाटो म समृद्धिको आँखा तोर्नेछु अब त चितवनमा घर छ मलाई दिएको धन छ घर किनेछ भनेर भनेको धेरैले मलाई घर किन्यो भनेर भनेछन् घर किन्ने हैसियत छैन मैले घर किन्न किनेको होइन यहाँ अहिलेलाई मलाई मैले त्यसलाई भाडामा दिएको घर हो अब कहाँ बस्ने कहाँ गर्ने आफ्नो लक्ष्य अनुसार क्षमता अनुसार सकेको खण्डमा कहीँ कतै व्यवस्थापन मिलाएर कसरी लिन सकिन्छ त्यसमा हामी सक्छौँ हामीले काम गर्नुपर्ने जिम्मेवारी धेरै आउनेछन् मैले देखिरहेको छु हामी
Hari dukungan, maksudnya kepada lagi.
Thank you.